समादरणीय दर्शकवृन्द नमस्कार, राधे राधे। आज मिति 2079 साल भदौ 21 गते मंगलबार। आज एकादशी तिथि पर्न गएको छ। आजको एकादशी तिथिलाई हरि परिवर्तिनी एकादशी भनेर भनिन्छ। त्यस्तै गरी आजको एकादशीलाई वामन एकादशी भनेर पनि भनिन्छ, जयन्ती एकादशी भनेर पनि भनिन्छ। यो हरि परिवर्तिनी एकादशीको महात्म्य, एकादशी महात्म्यको पाठ र कथा यहाँहरू समक्ष राख्न गइरहेको छु। आज युधिष्ठिर उवाच नभस्यस्य शीते पक्षे किं नामैकादशी भवेत्, को देव को विधिस्तस्या किं पुण्यं च वदस्वन। युधिष्ठिरजीले सोध्नुहुन्छ, हे श्रीकृष्ण, भाद्र महिनाको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छ? त्यस एकादशीको देवता को हो? त्यसका व्रतको विधि के हो? त्यस व्रतले के पुण्य प्राप्त हुन्छ? अब यो कुरो हामीहरूलाई हजुरले बताइदिनुहोस् भनेर युधिष्ठिरजीले यसरी सोध्नुहुन्छ। यसरी सोधिसकेपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ, श्रीकृष्ण उवाच कथयामि महापुण्यां स्वर्गमोक्षप्रदायिनीं वामनैकादशीं राजन् सर्वपापहरां परां। तब भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे राजन, महान पुण्य दिने, स्वर्ग र मोक्ष समेत दिलाउने, सारा पापहरूलाई एकदम शीतले नाश गरिदिने वामन नाम गरेको एकादशीको बारेमा अब म हजुरलाई बताउँछु। इमामेव जयन्त्याख्यां प्राहुरेकादशीं नृप, तस्या श्रवणमात्रेण सर्वपापक्षयो भवेत्। हे राजन, यसै एकादशीलाई नै जयन्ती एकादशी पनि भन्दछन्। त्यसका कथाको श्रवण मात्रले पनि सारा पाप नाश हुन्छ। वाजपेय फलं प्रोक्तं नात परतरं नृणां, पापीनां पापशमनं जयन्ती व्रतमुत्तमम्। पापी मनुष्यहरूको पाप शान्त पार्नका लागि यो उत्तम जयन्तीको व्रत भन्दा अर्को श्रेष्ठ व्रत छैन। नात परतरा राजन् न वै मोक्ष प्रदायिनी, एतस्मात् कारणात् राजन् कर्तव्या गतिमिच्छता। हे राजन, मोक्ष प्रदान गर्नका लागि यो भन्दा अर्को एकादशी छैन। हे राजन, यसै कारणले आफ्नो असल गति चाहने जनले यसको व्रत गर्नै पर्छ। वैष्णवैर्मम भक्तैस्तु मनुजैर्मत्परायणै, नभस्ये वामनो यैस्तु पूजितैस्तैर्जगत्त्रयम्। मैमा चित्त लागिरहने मेरा परम भक्त वैष्णव मनुष्यहरूले जसले भाद्र शुक्लमा वामन एकादशीको व्रत गर्दछन्, तिनले तीनै लोक पूजा गरेको फल पाउँछन्, अर्थात् तिनले तीनै लोक पुजिन्छन्। पूजितं नात्र सन्देहस्ते यान्ति हरिसन्निधिं, वामन पूजितो येन कमलै कमले क्षण। पूजिन्छन् मात्र होइन, त्यस्ता भक्तहरू मरेपछि हरिकै समीपमा बस्न पाउँछन् र यो कुरामा कुनै हामीले सन्देह लिनु पर्दैन। यस कुरामा कुनै सन्देह छैन। कमल पुष्पका पत्र जस्ता आँखा भएका वामन भगवानलाई जसले कमलका फूलहरूले पूजा गर्दछ र पूजितं नात्र सन्देहस्ते यान्ति हरिसन्निधिं, वामन पूजितो येन कमलै कमले क्षण। भदौको शुक्ल पक्षमा पर्ने
जयन्ती नामको एकादशीको व्रत पूजन गर्छ त्यसले सारा जगतकै पूजा गरे जस्तै हुन्छ र तीनवटै सनातन देवता ब्रह्मा विष्णु महेशको पूजा गरिलिन्छ। नवस्यस्य ते पक्षे जयन्तेकादशी दिनं तेनार्चितं जगत् सर्वं त्रयो देवा सनातना। एतस्मात् कारणात् राजन् कर्तव्यो हरिवासर अस्मिन् कृते न कर्तव्यं किञ्चित् अस्ति जगत्त्रये। हे राजन, यसै कारणले यो वामन एकादशीको व्रत पूजा गर्नै पर्छ। यो व्रत विधिपूर्वक गरेपछि तीनै लोकमा अर्को कुनै पुण्य कर्म बाँकी रहन्न। अस्यां प्रसुप्तो भगवान् नित्यङ्ग परिवर्तनं तस्मादेनां जना सर्वे वदन्ति परिवर्तिनीम्। सुतेका भगवानले यसै एकादशीका दिन आफ्नो अङ्ग परिवर्तन गर्नुहुन्छ अर्थात् कोल्टो फर्कनुहुन्छ। त्यसै कारणले सबै मनुष्यहरू यस एकादशीलाई परिवर्तिनी एकादशी पनि भन्दछन्। युधिष्ठिर उवाच संशयोऽस्ति महान् मह्यं श्रूयतां तं जनार्दन कथं सुप्तोऽसि देवेश कथं यास्यङ्गवर्तनम्। युधिष्ठिरजीले भन्नुहुन्छ, हे जनार्दन, तपाईका चरित्रहरूमध्ये कतिमा मलाई बडो संशय छ त्यो सुनिबक्सियोस्। हे देवेश, तपाईं कसरी सुत्नुहुन्छ, कसरी कोल्टे फर्कनुहुन्छ? किमर्थं देवदेवेश बलिर्बद्धस्त्वया सुर सन्तुष्टा पृथिवी देवा किम कुर्वन् जनार्दन। हे देवदेवेश श्रीकृष्ण, तपाईले केका लागि त्यो दानव बलिलाई बाँध्नुभयो? हे जनार्दन, सन्तुष्ट भएका ब्राह्मणहरूले के गरे? को विधि किं व्रतं चैव चातुर्मास्यमुपासतां त्वयि सुप्ते जगन्नाथ किं कुर्वन्ति जना प्रभो। चतुर्मासाभरि नियमपूर्वक रहनेहरूका लागि कुन विधि हो? चतुर्मासाभरिमा कुन कुन व्रत गरिन्छ? हे जगन्नाथ, हे प्रभु, तपाईं सुतेको समयमा मनुष्यहरूले के गर्छन्? एतत् विस्तरतो ब्रूहि संशयं हर मे प्रभो। श्रीकृष्ण उवाच श्रूयतां राजशार्दूल कथां पापहरां परां। हे प्रभु, यी सब कुरो विस्तारपूर्वक बताउनुहोस् र मेरो मनको संशय हरिदिनुहोस्। तब भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे राजाहरूमा श्रेष्ठ, यसबारे सारा पाप हर्ने अत्यन्त श्रेष्ठ कथा सुन्नुहोस्। बलिर्वै दानव पूर्वमासीत् त्रेतायुगे नृप अपूजयत् च मां नित्यं मद्भक्तो मत्परायण। हे राजन, अघि त्रेतायुगमा बलि नाम गरेको कुनै दानव थियो। मैमा तन मन दिने मेरो अत्यन्त भक्त त्यो दानव सधैँ मेरो पूजा गर्ने गर्थ्यो। जपैस्तु विविधै सूक्तैर्यजते मां स नित्यश द्विजानां पूजको नित्यं यज्ञ कर्म कृताशय। नाना प्रकारका जपहरूले र सूक्तहरूले त्यो दानव सधैँ मलाई पूजा गर्दथ्यो अनि सधैँ नै ब्राह्मणहरूको पूजा गर्दथ्यो र यज्ञादि कर्म पनि गर्ने गर्दथ्यो। परं त्विन्द्रकृतद्वेषी देवलोकमजिजयत् मद्दत्तमिन्द्रलोकं वै जितं तेन महात्मना। परन्तु इन्द्रको द्वेषी त्यो दानवले देवलोक स्वर्गलोकलाई जितिलियो। मैले दिएको इन्द्रलोकलाई त्यस महात्मा धर्मात्मा दानवले जितेको
विलोक्य च ततः सर्वे देवा सन्दृत्य मन्त्रयन् सर्वैर्मिलित्वा गन्तव्यं देवं विज्ञापितुं प्रभुं। देखेर तब सबै देवताहरू भेला भएर अब सबै मिलेर प्रभु भगवान विष्णुलाई यो कुरो निवेदन गर्न जाऊँ भन्ने सल्लाह गरे। ततश्च देव ऋषिभिः साकमिन्द्रो गत प्रभुं शिरसा यवनिं गत्वा स्तुत इन्द्रेण सूक्तिभिः। त्यसपछि देवता र ऋषिहरूलाई साथमा लिएर स्वर्गका राजा इन्द्र प्रभु भाठौँ गएर भैमा टाउकाले टेकेर दण्डवत गरी राम्रा राम्रा सूक्तिद्वारा इन्द्रले प्रभुको स्तुति गरे। गुरुणा निर्जरै सार्धं बहुधा पूजितो यहं ततो वामनरूपेण यवतीर्णश्च पञ्चमे। त्यसरी देवताहरूका साथ गुरु बृहस्पतिद्वारा धेरै धेरै पूजिएको भएँ र त्यसपछि मैले बाहुन्ने रूपले 5औं अवतार लिँदो भएँ र अत्युग्र रूपेण तदा सर्वब्रह्माण्ड रूपिणा बालकेन जितसो वै सत्यमालम्ब्यत स्थिवान्। सारा ब्रह्माण्डलाई नै ढाक्ने अति राम्रो रूप भएको बालक बनेको मैले सत्यको अवलम्बन गरेर रहेको अर्थात् सत मार्गमा चल्ने त्यो बलिलाई सजिलैसित जिते। युधिष्ठिर उवाच त्वया वामनरूपेण सोऽसुरश्च जित कथम् एतत् कथय देवेश मह्यं भक्ताय विस्तरात्। तब युधिष्ठिरजीले सोध्नुहुन्छ, हे देवेश, हे श्रीकृष्ण, वामन बाहुन्ने रूपधारी तपाईद्वारा त्यो दानव कसरी जितियो? म भक्तलाई यो सबै कुरो विस्तारपूर्वक बताइ बक्सियोस्। श्रीकृष्ण उवाच मया बालेन सबले प्रार्थितो वटुरूपिणा पदत्रयमितां भूमिं देहि मे भुवनत्रयम्। तब श्रीकृष्णले भन्नुहुन्छ, ब्रह्मचारी बटुको रूप धारण गरेको मैले 3 पाउ परिमाणको भूमि दिनुहोस् भनेर त्यो बलिसित प्रार्थना गरेँ। 3 पाउको आशय थियो 3 भुवन। दत्तम भवति ते राजन नात्र कार्य विचारणा इत्युक्तश्च मया राजा दत्तवान् स्त्रीपदां भुवम्। हे राजन, यस बारेमा कुनै सोच विचार नगरिकन कसैको उलामालामा कसैको कुरामा नलागिकन तपाईले यति दिनै पर्छ भनी मैले प्रार्थना गरिएको त्यो राजा बलिले मलाई 3 पाउ भूमि भिक्षा दिए। संकल्प मात्रात् बवृधे देहस्त्रैविक्रम परम भूर्लोके तु कृतौ पादौ भुवर्लोके तु जानुनि। तब चिताउने बित्तिकै नै बाहुन्ने त्रिविक्रमको मेरो देह अत्यन्तै बढ्यो अनि मैले भूर्लोकमा 2 पाउ भुवर्लोकमा 2 घुँडा स्वर्लोके तु कटिम्न्यस्य महर्लोके तथोदरं जनलोके तु हृदयं तपलोके च कण्ठकं सत्यलोके मुखं स्थाप्य उत्तमांगं तथोर्ध्वत चंद्र सूर्य ग्रहाश्चैव भगणो युग संयुत सेन्द्राश्चैव तथा देवा नागा शेषादय परे स्तुवन्तो वेद संभूतै सूक्तैश्च विविधैस्तु माम्। स्वर्गलोकमा कम्मर राखे तथा महरलोकमा पेट राखे अनि जनलोकमा हृदय छाती राखे र तपोलोकमा कण्ठ घाँटी राखे। तब सत्यलोकमा मुख राखे तथा त्यसै माथि टाउको राखे। तब चन्द्र सूर्य आदि ग्रहहरू र योगहरूले सहित सारा नक्षत्रगण तथा
इन्द्र सहित सारा देवताहरू तथा शेष आदि नागहरू र अरूहरू पनि साराका साराले वेदबाट निकालिएका नाना प्रकारका सूक्तहरूले मेरो स्तुति गर्दा भए। करे गृहीत्वा तु बलि मब्रुवं वचनं तदा एकेन पूरिता पृथ्वी द्वितीयेन त्रिविष्टपम्। अनि मैले बलिको हात समातेर यस्तो वचन भने, एक पाउले सारा पृथ्वी ढाकियो, दोस्रो पाउले पूरा स्वर्गलोक भरियो। अब हे अनघ पापरहित निष्पाप बलि, तेस्रो पाउका लागि मलाई ठाउँ देऊ भनी मैले यस्तो भनेपछि त्यस बलिले आफ्नो मस्तक टाउको दियो, अर्थात् तेस्रो पाउका लागि आफ्नो टाउको थापियो। तेस्रो पाउका लागि उसले आफ्नो टाउको थापियो। ततो वै मस्तके एकं पदं दत्तं मया तदा क्षिप्तो रसातले राजन दानवो मम पूजक। त्यसपछि मैले मेरो एक पाउ उसको टाउकामा राखेँ त हे राजन युधिष्ठिर, तब त्यो मेरो भक्त मेरो पूजक बलि दानवलाई रसातल पाताल लोकमा पठाइदिए। विनयावनतं दृष्ट्वा प्रसन्नोऽस्मि जनार्दन, बले बसामि सततं सन्निधौ तव मानद। त्यतिखेर त्यहाँ त्यसलाई श्रद्धापूर्वकको विनयले अत्यन्त नम्र भएको देखेर म जनार्दन तिमीदेखि अत्यन्त प्रसन्न छु। हे मानी बलि, म सधैँ हर हमेशै तिम्रो पासैमा तिम्रो छेउमै बस्छु अर्थात् रहन्छु। इत्यवोचं महाभागं बलिं वैरोचनं तदा नभस्य शुक्लपक्षे तु परिवर्तिनी वासरे। यति त्यस विरोचनको छोरो भाग्यमानी बलिलाई भने र बिदा दिए। ममैका तत्र मूर्तिश्च बलिमाश्रित्य तिष्ठति, द्वितीया शेषपृष्ठे वै क्षीराब्दौ सागरोत्तमे। तसर्थ परिवर्तिनी एकादशीको व्रत गर्दा एउटा पलेटी मारेर बसेका बलिको काखमा गोडा र अर्को उत्तम समुद्र क्षीर सागरमा गुडुल्किएर रहेका शेषनागको पिठ्यौमा सिरान गरेर सुतेको मेरो मूर्ति बनाउनु। आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म ऋषिकेश भगवान सुत्नुहुन्छ। त्यसभित्र जो पुण्य कार्य हुन्छ त्यो पुण्य सबै पुण्यभन्दा पनि अति उत्तम पुण्यदायी हुन्छ। सुप्यते च ऋषिकेशो यावच्चायाति कार्तिकी तावद् भवति तत्पुण्यं सर्वपुण्योत्तमोत्तमम्। एतस्मात् कारणात् राजन् कर्तव्या च प्रयत्नत एकादशी महापुण्या पवित्रा पापहारिणी। हे राजन युधिष्ठिर, यसै कारणले समस्त पाप नाश गर्ने अनि अति ठुलो पुण्य दिने र अत्यन्त पवित्र यो एकादशीको व्रत परिश्रमपूर्वक गर्नुपर्छ। अस्यां प्रसुप्तो भगवान् नित्यङ्ग परिवर्तनम् एतस्यां पूजयेत् देवं त्रैलोक्यस्य पितामहम्। यस परिवर्तिनी एकादशीमा चतुर्मासाभरिका लागि सुत्नुभएका भगवान आफ्नो अङ्ग परिवर्तन गर्नुहुन्छ अर्थात् कोल्टे फर्कनुहुन्छ। यस एकादशीमा तीनै लोकका पितामह ब्रह्मालाई हरिसुतेको मूर्तिका सामु पूजा गर्नुपर्छ। दधिदानं प्रकर्तव्यं रौप्य तण्डुल संयुतं रात्रौ जागरणं कृत्वा मुक्तो भवति मानव। त्यस पूजामा सकेसम्म दहीको र सुनसहित चाँदीको दान गर्नुपर्छ र रातभरि जागराम बस्नुपर्छ। यस्तो गर्ने मनुष्य अवश्य मुक्त हुन्छ। एवं य कुरुते राजन् नेकादश्यां व्रतं शुभं सर्वपापहरं चैव भुक्ति मुक्ति प्रदायकं
सदैव लोकं सम्प्राप्य भ्राजते चन्द्रमा यथा तावत् स भ्राजते तत्र यावत् चन्द्र दिवाकरौ शृणुयाच्चैव यो मर्त्य कथां पापहरां परां अश्वमेधसहस्रस्य फलं प्राप्नोति मानव। हे राजन, यस्ता प्रकारले जो जन यस परिवर्तिनी एकादशीको कल्याणकारी सबै प्रकारको पाप नास्ने र भुक्ति मुक्ति दुवै दिने व्रत गर्छ त्यो जन मरेपछि स्वर्गमा गएर चन्द्रमा जस्तै प्रकाशमान हुन्छ र जबसम्म चन्द्रमा सूर्य रहन्छ तबसम्म त्यो त्यहाँ प्रकाशमान भइरहन्छ। जुन मनुष्यले पनि यो पाप हर्ने अलि राम्रो खालको यो व्रत, जुन मनुष्यले पनि यो पाप हर्ने अनि अति श्रेष्ठ यो कथा सुन्दछ त्यो मनुष्यले 1000 अश्वमेध गरेको पुण्य पाउँछ। तसर्थ यो कथा अवश्य सुन्नुपर्छ भनेर यसरी भगवान श्रीकृष्णले युधिष्ठिरजीलाई परिवर्तिनी एकादशीको महात्म्य बताउनु भएको छ। जुन महात्म्यको संस्कृतको पाठ र कथा दुवै अर्थसहित यहाँहरूसँग कथा पनि मैले यो राखेँ। अब यो कथा सकिएको छ। एकादशी महात्म्य नेपाली टीकायाम विंशोत्सवः भनेर यसरी एकादशी महात्म्यमा लेखिएको छ। यो एकादशी महात्म्य यहाँहरू समक्ष राखे। यो एकादशी महात्म्य सुन्दाखेरि पनि धेरै पुण्य प्राप्त हुन्छ। यहाँहरूले एकादशी व्रत लिन सक्नु भएको छैन भने पनि केवल यो एकादशी महात्म्य सुन्नुभयो भने पनि फल पाउनुहुन्छ। अब व्रत पनि बस्नु भएको छ र एकादशीको यो कथा पनि सुन्नुभयो भने त झनै धेर फल पाइन्छ। यो भिडियोलाई यहाँहरूले कमेन्ट गर्नुहोला, शेयर गर्नुहोला, भक्तजनहरूलाई यो भिडियो पठाइदिनु होला, मेसेन्जरमा पठाइदिनु होला, व्हाट्सएपमा पठाइदिनु होला भन्ने अपेक्षा पनि गर्दछु र यहाँहरूसम्म समक्ष आग्रह पनि गर्दछु। अब यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। हस्त नमस्कार, राधे राधे।